नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर 2.5 तालाको घर बिक्रीमा रहेको छ। चार आना क्षेत्रफलमा बनेको, टक्कै यो 13 फुटे बाटोमा रहेको, दक्षिण मोडाको यो हाइटमा रहेको सुन्दर घर रहेको छ। लगभग 2 वर्ष मात्रै भयो यो घर बनेको। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा बिक्रीमा राख्नुभएको छ। यो घर कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने र सिधै सम्बन्धित मान्छेको नम्बर माथि राखेको छु। यो भिडियो पुरा हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोला है। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पूर्वको फेस रह्यो, पूर्व साइडको यस्तो रहेको छ भने यो दक्षिण मेन चाहिँ फेस दक्षिण रहेको छ होइन। मेन गेट तपाईँहरूले हेर्न सक्नुहुन्छ र यतापट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म एकदमै सुन्दर रहेको छ र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ट्याक्क यो साइड पश्चिम रहेको छ। तपाईँलाई यो वरिपरिको दृश्यहरू देखाउनेछु होइन। अगाडि र पछाडि खुल्ला रहेको छ है, यो जानकारी गराइसकेको छु। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्यहरू पनि देखाउनेछु। टक्क यो अगाडिको फेस हेरिहाल्नु भयो, एकदमै सुन्दर चिटिक्कको घर रहेको छ होइन। नयाँ घर भन्दा पनि हुन्छ, लगभग 2 वर्ष मात्रै भयो। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले गेट रहेको छ है, स्लाइडिङवाला गेट रहेको छ, चिटिक्कको सुन्दर। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको पार्किङ स्पेस रहेको छ। यहाँनिर एउटा गाडी मजाले अट्छ र यो साइडमा पनि 5-7 वटा बाइक त मजाले अट्छ, या एउटा सानो ट्याक्सीसम्म पार्किङ गर्छु भन्दा पनि मिल्छ है। ओपन स्पेस रहेको छ। यहाँनिर साइडको रेलिङ पनि हेर्न सक्नुहुन्छ होइन। यो वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, हाइटमा रहेको छ, एकदमै चिटिक्कको सुन्दर घर भन्दा पनि हुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर तपाईँले टक्क यहाँनिर हेर्न सक्नुहुन्छ होइन, एउटा मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि राम्रो खाले मार्बल युज गर्नुभएको छ। टक्क अब तपाईँहरूले यहाँनिर पार्किङ स्पेस भयो, पार्किङ छोडेर यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लाइडिङवाला गेट रह्यो होइन, मजाको राम्रो चिटिक्कको। र यसै गरी अब यहाँनिर पनि तपाईँले मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ है, या स्टोर रुम पनि बनाउन सक्नुहुन्छ। र यहाँदेखि पछाडि जाने यो ढोका रहेको छ है, पछाडितिर पनि खुल्ला ओपन स्पेस छोड्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो मजाको खुल्ला स्पेस 5 फुटभन्दा धेरै छोड्नुभएको छ पछाडितिर पनि होइन, एकदमै ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिरको यो खुल्ला स्पेस पनि देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला तपाईँलाई, मन नपर्ने त कुरै हुँदैन। र यहाँनिर यो अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ है, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँलाई यो घरको भित्र रुमहरूको दृश्य टक्क देखाउनेछु, हेर्दै गर्नुहोला है त। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले एउटा ढोका रह्यो भने, यहाँनिर यो अर्को ढोका रहेको छ है, डबल डबल ढोका रहेको छ, एउटा जालीवाला एउटा डबल ढोका। अब भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो किचन रुम रहेको छ है, एकदमै ठुलो साइजको रहेको छ। यो 20x20 साइजको ठुलो साइजको किचन रुम रह्यो, यो किचन स्ल्याब रह्यो भने तलपट्टि किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो ऱ्याकहरू रहेको छ। र यो साइडमा एउटा झ्याल रहेको छ भने उतापट्टि अर्को झ्याल रहेको छ, दुई दुईवटा झ्याल रहेको छ। माथिपट्टि यो राम्रो कम्पनीको चिम्नी पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँलाई यहाँनिरका अर्को रुमको दृश्य देखाउन चाहे, टक्क यहाँनिर यो बिचको स्पेस रह्यो भने यहाँनिर यो टोइलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ, पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुम ठुलो साइजको रहेको छ। र यसै गरी अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको ठुलो साइजको बेडरुम रहेको छ, 13x10 यो रुम रहेको छ है, ठुलै साइजको भन्दा पनि हुन्छ होइन, चिटिक्कको यो बेडरुम रहेको छ। तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ सिम्पल कलर युज गर्नुभएको छ, र यो साइडमा हेर्न सक्नुहुन्छ यो झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, दक्षिण मोडाको घर रहेको छ है, तपाईँहरूले यो जानकारी गराइसकेको छु। अब यसै गरी तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर अर्को रुम रहेको छ है, यो अर्को बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ होइन, यो पनि एकदमै ठुलो साइजको रहेको छ, 10x13 साइजको रुम रहेको छ। यसमा पनि दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो बेडरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरका यो 2 वटा बेडरुम र ठुलो साइजको यो हल टाइपको किचन रुमको दृश्य देखाइसकेको छु, र उतापट्टिको कमन टोइलेट बाथरुम पनि हेरिसक्नु भएको छ। यहाँनिर तपाईँहरूले मजाले भाडामा दिन सक्नुहुन्छ, माथि आफै बस्नु होला होइन, या आफै बस्न पनि मजाले मिल्छ, निकै राम्रो चिटिक्कको रहेको छ। अब माथिल्लो तालामा जाउँ, माथिल्लो तालाको रुमहरूको दृश्य पनि देखाउने छु है त। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिडी रहेको छ है, सिडीमा पनि तलपट्टि राम्रो काठ युज गर्नुभएको छ, र यो साइडमा झ्याल रहेको छ, यो साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ, त्यो आउँदा एकदमै चिटिक्कको यो सुन्दर रहेको छ। यसै गरी म यहाँ माथिल्लो तालामा आइपुगेको छु, अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्यहरू देखाउनेछु। ठुलो ठुलो साइजको रुमहरू रहेको छ, हेर्दै गर्नुहोला है त। अब तपाईँले यहाँनिर यो माथिल्लो तालाको रुमको दृश्य हेर्न सक्नुहुन्छ, यो एकदमै ठुलो साइजको किचन रुम रहेको छ है, यो पनि 20x20 ठुलो साइजको किचन रहेको छ, र पछाडितिर झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ, ठुलो साइजको।
यो जानकारी गराइसकेको छु र यसै गरी अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन यो कमन टोइलेट बाथरूम भएको छ यो पनि एकदमै ठूलो साइजको रहेको छ हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले टाइल युज गर्नु भएको छ पछाडीतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लीन चिटिक्कको यो कमन टोइलेट बाथरूम भएको छ ठूलो साइजको रहेको छ र यो बीचमा ओपन स्पेस रहेको छ यो हेरि सक्नु भएको छ तपाईहरुले र यसै गरी अब तपाईहरुलाई यहाँनिरका अरु रुमहरुको दृश्यहरु देखाउने छु यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यो साइडमा तपाईहरुले यो ठूलो साइजको बेडरूम रहेको छ है यो पनि 13 बाइ 10 साइजको बेडरूम रहेको छ यसमा अगाडी पट्टि हेर्न सक्नुहुन्छ दक्षिण साइडतिर यो झ्याल रहेको छ ढोका रहेको छ र बालकनी पनि रहेको छ अगाडी पट्टि झ्याल ढोका बालकनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ दक्षिण पट्टि यो झ्याल र ढोका रहेको हुँदा अझ उज्यालो रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ साइडमा यो सिम्पल कलर युज गर्नु भएको छ माथिको साइडको भएको दृश्य हेर्न सक्नुहुन्छ हैन एकदमै उज्यालो मिडियम साइजको यो रुमको दृश्य पनि तपाईहरुलाई देखाइसकेको छु र यसैगरी अब तपाईहरुले यहाँ नि यो अर्को रुम रहेको छ है यो पनि हेर्न सक्नुहुन्छ हैन यो पनि एकदमै ठूलो साइजको रुम रहेको छ यसमा पनि यो दक्षिण साइडतिर झ्याल र ढोका रहेको छ र बालकनी रहेको हुँदा एकदमै उज्यालो रहेको छ यो पनि 10 बाइ 13 साइजको रुम रहेको छ ठूलो साइजको भन्दा पनि हुन्छ है टक्क मिलेको रहेको छ भने यहाँ बीचमा त ओपन स्पेस रहेको छ तपाईहरु मेन ढोकाबाट ठ्याक्क प्रवेश गर्दाबित्तिकै यहाँ नेर ठूलो साइजको यो किचन रुम हेरि सक्नुभयो भने यो साइडमा तपाईहरुले ठूलो साइजको यो लिभिङ रुम बनाउँदा पनि हुन्छ डाइनिङ रुम बनाउँदा पनि हुन्छ जे बनाउँदा पनि हुन्छ यहाँ नेर ओपन यो ठूलो साइजको रुम रहेको छ यसमा पनि दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ तपाईहरुलाई यो रुमको दृश्यहरु पनि देखाइसकेको छु यहाँ नेरका तपाईहरुलाई लगभग 4 वटा रुम र कमन टोइलेट बाथरूम हेरि सक्नु भएको छ पक्कै पनि मन पर्यो होला अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जानेछु माथिल्लो तलाको रुमहरुको दृश्य देखाउनेछु हेर्दै गर्नु होला है त अब तपाईहरुले यहाँ नेर यो सिडी हेर्न सक्नुहुन्छ एकदमै ठूलो साइजको खुल्ला रहेको छ है साइडमा यो स्टीलको रेलिङ भइहालो यो साइडमा पुरै सिसा सिसा रहेको हुँदा एकदमै उज्यालो रहेको छ यसैगरी अब म यो घरको माथिल्लो तलामा सबैभन्दा टपमा आइपुगेको छु यहाँनिर यो सिडीको ठ्याक्कै माथिपट्टि मन्दिर रुमको स्पेस रहेको छ हैन पूजा गर्दा हुन्छ पूजा रुम बनाउँदा हुन्छ यहाँनिर टक्क अब तपाईहरुलाई यहाँनिर भित्र रुमहरुको दृश्यहरु देखाउने छु टक्क अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि एकदमै ठूलो साइजको किचन रुम रहेको छ है 20 बाइ 20 को हल टाइपको किचन रुम रहेको छ यो साइडमा टक्क किचन यो साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ डाइनिङ टेबल राखेर डाइनिङ बनाउन सक्नुहुन्छ हैन ट्याक्क यहाँनिर यो किचन स्ल्याब रह्यो ठूलो साइजको भने तलपट्टि किचनको प्रशस्त सामानहरु राख्नको लागि राम्रो राम्रो र्याक रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ हैन राम्रो खाले चिम्नी रहेको छ भने यो साइडमा र यो साइडमा दुईतिरै झ्याल रहेको छ दुईतिरै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र तपाईले यहाँनिर यो ढोका पाउनुहुन्छ है त ढोका रहेको छ भने पछाडीतिर पनि यो मज्जाको बालकनी ओपन स्पेस रहेको छ खुल्ला रहेको छ यहाँदेखि अरिपरिको यो सुन्दर भ्यू मज्जाले हेर्न सक्नुहुन्छ निकै राम्रो चिटिक्कको यो सुन्दर घरमा सुन्दर रुमहरु रहेको छ र यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नु भएको छ अब तपाईलाई यहाँनिर दुईवटा बेडरूम रहेको छ हैन टक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो ठूलो साइजको बेडरूम रहेको छ 10 बाइ 13 साइजको हैन यसमा टक्क हेर्न सक्नुहुन्छ साइडमा राम्रो कलर युज गर्नु भएको छ र यो दक्षिण साइडतिर झ्याल र ढोका रहेको छ अगाडी पट्टि मज्जाको ओपन स्पेस बालकनी रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो सुन्दर बेडरूम रहेको छ है तपाईहरुले हेरि सक्नु भएको छ ल अब तपाईहरुलाई यहाँ नेर अर्को बेडरूम रहेको छ यो साइडमा यो पनि देखाउने छु हैन यसमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरूम रहेको छ है यो पनि एकदमै ठूलो साइजको रहेको छ र यसमा अरिपरि यो पछि बनाउनु भएको यो रुम चाहिँ हैन त्यो हुँदा एकदमै उज्यालो चिटिक्कको यो सुन्दर रहेको छ यो पनि हेरि सक्नुभयो पक्कै पनि मन पर्यो होला मन नपर्ने त कुरै हुँदैन किन भन्दा फेरि एकदमै राम्रो चिटिक्कको यो सुन्दर घर रहेको छ अब तपाईहरुलाई यो घरको बाहिरी भागको दृश्यहरु देखाउने छु है त यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रुमहरुको दृश्य हेरि सक्नु भएको छ पक्कै पनि मन पर्यो होला अब यो घरको छतदेखि अरिपरिको भ्यू पनि देखाउने छु हेर्दै गर्नु होला टक्क अब तपाईहरुले यो घरको बाहिरी ओपन स्पेस हेर्न सक्नुहुन्छ यहाँ नेर तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नु भएको छ र यहाँ नेर तपाईहरुले हेर्न सक्नुहुन्छ यो राम्रो खाले फलामको गोल भर्याङ रहेको छ अब तपाईहरुलाई यो घरको माथि टपदेखि अरिपरिको सुन्दर भ्यू देखाउने छु हैन यहाँनिर म यो घरको माथि लगभग टपमा आइपुगेको छु है त आहा यो घरको म माथि टपमा आइपुगेको छु छतमा आउँदा बित्तिकै हावा सरर चल्ने हाइटमा रहेको हुँदा होइन गर्मीको मौसममा पनि यो घरको छतमा आएर बस्दा फेरि एसी चले जस्तो पङ्खा चले जस्तो सरर हावा चलिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर आउँदा बित्तिकै यो दुईवटा पानीको टङ्की पाउनुहुन्छ यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर यो राम्रो कम्पनीको सोलर पाउनुहुन्छ होइन हेर्न सक्नुहुन्छ ठुलो राम्रो कम्पनीको सोलर रहेको छ यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ
रहियो साइड में ऐना सकनुंच तपेरले आई ना रामरो रामरो फूल आरु तरकाली आरु लगाउन सकनुंच गमला राख्न सकनुंच रामरो डेकोरेशन आरु गर्न सकनुंच र यो घरको छत देखि तलपट्टी हेर्नुस् यस्तो दामी लुक्स देखिन्छ कि यो बाटो भए अगाडिको हैन यो अरिपरिको मज्जाको भ्यू हेर्न सकनुंच निकै राम्रो हाइटमा रहेको हुँदा बयान देखि बेलकासम्म घाम त लाग्ने नै भयो र अरिपरिको सुन्दर भ्यू पनि मजाले हेर्न सकिने ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो तपाईहरुले यो घरको तलदेखि माथिसम्म सम्पूर्ण रूमहरुको दृश्य हेरि सक्नु भयो पक्कै पनि मन परे होला मन नपर्ने त कुरै हुँदैन यो घर नजिकै स्कूल कलेज हस्पिटल रुटको गाडीहरु बैंक फाइनान्स पुलिस चौकी वडा कार्यालय सम्पूर्ण सुविधा नजिकै रहेको छ भने मेन अरानीको हाइवे पनि नजिकै रहेको छ है अब तपाईलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला सुरबिनाक नगरपालिका वडा नम्बर 8 जगती हाइटमा रहेको अरानीको हाइवे बाटो देखि नजिकै रहेको सुन्दर घर बिक्रीमा रहेको छ चार आना क्षेत्रफलमा बनेको 2.5 तलाको नयाँ घर रहेको छ लगभग 2 वर्ष मात्रै भयो यो घर फिनिशिङ भएको दक्षिण मोडाको 13 फुटे बाटोमा रहेको चिटिक्कको घर रहेको छ यो घरमा तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने माथिपट्टि तलपट्टि घर रहेको 10 वटा रूम रहेको छ भने तलपट्टि 3 वटा रूम तीमध्ये एउटा ठूलो हल टाइपको किचन रूम र 2 वटा बेडरूम कमन टोइलेट बाथरूम त भइ नै हालो र माथिल्लो तलामा 4 वटा रूम रहेको छ भने तीमध्ये एउटा किचन रूम लिभिङ रूम र 2 वटा बेडरूम कमन टोइलेट बाथरूम र माथि टपमा एउटा ठूलो किचन रूम 2 वटा बेडरूम रहेको छ एकदमै राम्रो फ्ल्याट सिस्टमको घर रहेको छ तपाईहरु माथि बसेर तलपट्टि मज्जाले भाडामा दिन पनि सक्नुहुन्छ निकै राम्रो सुन्दर घर रहेको छ 13 फुटे बाटोमा रहेको दक्षिण मोडाको यो घर रहेको छ यो घर हाइटमा रहेको हुँदा अरिपरिको सुन्दर भ्यू मजाले हेर्न सकिने ठाउँमा बयानदेखि बेलकासम्म घाम लाग्ने ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो यो घरको मूल्य घरधनीलाई पैसाको समस्याले लोनको समस्याले एकदमै सस्तो रेट राख्नु भएको छ घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 2 करोड 50 लाख मात्रै राख्नु भएको छ तपाईहरुले छिटै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनु हुनेछ घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईलाई सम्पूर्ण जानकारी राखिसकेको छु पक्कै पनि मन पर्यो होला यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भन्ने नम्बर राखिसकेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन जान्छु हस् त नमस्ते धन्यवाद यहाँहरुको दिन समय राम्रोसँग जाओस् के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौं हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गर्दिने छौं अनि छिटो भन्दा छिटो बिक्री हुनेछ या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टीपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ